परमेश्वरको नाममा सबैलाई जय मसीह। अनि यस अनलाइन सेवाकाईमा स्वागत गर्दछौँ। हुन्छ, हामी सुरुको प्रार्थना गरेर आजको संगतिलाई सुरुवात गर्दैछौँ। हालेलुया। सर्वशक्तिमान परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद गर्छौँ प्रभु। यो सुन्दर समय दिनुभएको प्रभु, हामी तपाईँलाई धन्यवाद गर्छौँ प्रभु। यसै गरी प्रभु, हामी हाम्रो भेला भएका छौँ प्रभु। यो समय तपाईँको हातमा राख्छु प्रभु। सुरुदेखि अन्तसम्म तपाईँ भइदिनु भन्ने प्रार्थना गर्छु प्रभु। सबै कुरा तपाईँको हातमा राख्दै माग्दछु आशिष प्रभु यसको पवित्र नाममा। हुन्छ, हामी कोरस 89 गाडी सुरुवात गर्दछौँ। नम्बरको भजन गाउनेछौँ।
हुन्छ म यहाँ भजन सङ्ग्रहलाई 150 हुन्छ म यहाँ पढ्नेछु। परमप्रभुको प्रशंसा। हालेलुया। परमप्रभुलाई उहाँको पवित्र स्थानमा प्रशंसा गर, उहाँको महिमामय आकाशमा उहाँको प्रशंसा गर, उहाँको शक्तिशाली कार्यहरूका निम्ति उहाँको प्रशंसा गर, उहाँको उत्कृष्ट महानताको निम्ति उहाँको प्रशंसा गर। तुराही बजाएर उहाँको प्रशंसा गर, भिडा र सारङ्गी बजाएर उहाँको प्रशंसा गर, खैँजडी र नाचका साथ उहाँको प्रशंसा गर, तार वाद्य र बाँसुरी बजाएर उहाँको प्रशंसा गर, छ्यालीका झङ्कारका साथ उहाँको प्रशंसा गर, गुन्जयमान पार्ने छ्यालीहरू बजाएर उहाँको प्रशंसा गर। सास हुने हरेक प्राणीले परमप्रभुको प्रशंसा गरोस्। हालेलुया, आमेन। म प्रशंसा आराधनाको समय हाम्रो लक्षणलाई दिनेछु। अघि नै गाएको मुक्ति छ प्रभुलाई गाएर हामी सुचिपनसम्म लाग्नेछौँ है।
गर्छु पिता हामीलाई यो हप्ताभरि हामीलाई सहायता गर्नुभयो धेरै धेरै धन्यवाद छ अनि हामी सबैजनालाई आज यो भवनमा प्रभु तपाईँको भवनमा हामीलाई ल्याउनु भएको छ सङ्गति गर्ने एउटा छोटो समयमा प्रभु हामीलाई यहाँ भराउन हामीलाई सहायता गर्नुहुन्छ धेरै धेरै धन्यवाद गर्छु पिता हामीले यहाँ आएर तपाईँलाई पुकार्दाखेरि हाम्रो स्वरहरू सुनिदिनुहोस् अनि हामी जान्दछौँ प्रभु हामीलाई हामीले सुनेको हरेक वचनहरूमा प्रभु हजुरले आफै बोलिदिनुहोस् अनि हामीले केही आशिष पाएर गर्छु पिता हाम्रो आउने दिनहरूमा प्रभु त्यो आशिषद्वारा चलाउनलाई हामीले सहायता गर्नुहोस् अनि हरेक कुरामा हामीलाई सहायता गर्नुहोस् अनि आउने वचन दिनुहोस् प्रभु तपाईँ बोलिदिनुहोस् अनि तपाईँले सहायता गर्नुहोस् प्रभु हरेक क्रममा हामी प्रभु कृष्णमा हुन्छ हामी भेटीको समयमा जान्छौँ 174 नम्बरको भजन गाएर भेटी हुन्छ परमेश्वर धन्यवाद फेरि पनि हामीलाई जय बसी परमेश्वर पिता हामी तपाईँलाई धन्यवाद दिन्छौँ समयमा तपाईँ प्रभुले आज हामीलाई यो सेवामा हामी जतिजना भेला हुन सक्यो प्रभु त्यसको लागि प्रभुले धन्यवाद छ अनि अरू मानिसहरूको लागि हामी प्रार्थना गर्छौँ जहाँ हुनुहुन्छ तपाईँको निगाहमा तपाईँको कृपामा राख्नुहोस् अनि प्रार्थना गर्छौँ विशेष यो समयमा तपाईँ प्रभुको निम्ति तपाईँको कार्यको निम्ति तपाईँको भण्डार प्रभु हामीले आफ्नो कमाइ आफ्नो स्रोतबाट प्रभु तपाईँको निम्ति हामीले भेटी चढाएका छौँ प्रभु हामी जतिजनाले तपाईँको निम्ति भेटी चढाएका छौँ हरेकलाई तपाईँले सहायता गर्नुहोस् प्रभु उहाँहरूको काम व्यवसाय अनि सबै स्रोतहरूमा तपाईँले आशिष दिनुहोस् प्रभु अनि यसै गरिकन तपाईँको कार्यको निम्ति हामी फेरि पनि आगामी दिनहरूमा तपाईँको निम्ति हामी प्रभु चढाउन सकौँ हामी सबै कुरामा तपाईँले सहायता गर्नुहोस् प्रभु प्रार्थना गर्छु अनि विशेष गरिकन यो समय वचनको भागमा आएको छ वचनमा तपाईँ परमेश्वरले हाम्रो निम्ति कुन प्रभु आत्मिक वचन तपाईँले ल्याउने निम्ति आफ्नो दासद्वारा दिनुभएको छ आफ्नो दासलाई छोरालाई सहायता गर्नुहोस् प्रभु धन्यवाद छ रहल समय सबै कुरा तपाईँको हातमा राख्छौँ यो प्रार्थना चाहन्छु प्रभु येशूको उच्चार पवित्र नाममा आमेन सबैलाई जय हामी आजको वचन हामी हेर्नेछौँ विशेष गरी तपाईँलाई म केही प्रश्नको उत्तरहरू तपाईँले दिनुपर्ने हुन्छ तपाईँ जुन ठाउँमा हुनुहुन्छ होइन त्यो चाहिँ परमेश्वरको मण्डली भन्छ होइन मण्डली भवन भन्छ अनि जहाँ चाहिँ हामी सङ्गति गरिरहेका छौँ अहिले हामीले प्रार्थना गऱ्यौँ कोरसहरू भजनहरू गायौँ भेटीहरू गायौँ होइन अनि तपाईँलाई तपाईँको जीवनमा कस्तो लाग्छ यो चाहिँ किन हामी यसरी किन भेला भइरहेका छौँ जस्तो लाग्छ हामी चाहिँ के कारण भेला भइरहेका छौँ भेला हुनुको कारण के हो गर्न सकिन्थ्यो होइन तर चाहिँ प्रभुले पनि एकजना भेला भएर मेरो नाममा होइन उहाँको प्रशंसा उहाँको महिमा गर्नको निम्ति एक दुई भेला भएर गरेको छ
कसैको अरू चर्चहरूमा चाहिँ जस्तै अरू संसारमा हामी धेरै देख्छौँ नि, धेरै धर्म मान्ने मान्छेहरू, विभिन्न समुदायको मान्छेहरू छन्। त्यसमा चाहिँ उनीहरू प्रत्येक हप्ता जाँदैनन्, प्रत्येक हप्ता चर्चमा जाँदैनन्, प्रत्येक हप्ता चाहिँ आफ्नो त्यो भेला हुने ठाउँमा जाँदैनन्। तर किन चाहिँ मण्डलीमा मात्रै यसरी भेला हुन्छ, किन चर्चमा मात्रै यसरी प्रत्येक हप्ता भेला हुन्छ? कसै के छ? प्रत्येक हप्ता किन भेला हुन्छ? किन भेला हुन्छ? चर्चमा किन भेला हुन्छ? चर्चमा चाहिँ किन प्रत्येक हप्ता किन भेला हुन्छ? भेला अघि भाइले भन्दै हुनुभयो दुई वा दुईभन्दा बढी व्यक्तिहरू मिलेर चाहिँ परमेश्वरको प्रशंसा गरियो भनेदेखि चाहिँ त्यस्तो खालको भेलालाई चाहिँ परमेश्वर चाहनुहुन्छ। अनि त्यसै कारण भेला भएको भनेर भन्नुभयो होइन। यो भेला हुनुको प्रत्येक हप्ता भेला हुनुको कारण चाहिँ के हो? प्रत्येक हप्ता भेला हुनुको कारण के हो? प्रत्येक हप्ता भेला हुनुको कारण थाहा छ? प्रत्येक हप्ता भेला हुनुको कारण चर्चमा कि अरू ठाउँमा भने चर्चमा भेला भएछ नि, आफ्नो कुराहरू सेयर गर्न सकिन्छ नि, तपाईँहरू आफ्नो प्रार्थनाको विषय राखेर राख्नुहुन्छ। भेला हुनुको कारण आफ्नो भेला आएर प्रोग्रामहरू सेयर गर्ने, प्रार्थना गर्नको लागि पनि यसरी भेला हुनुपर्ने गर्न पनि गर्न सकिन्छ होला सबैलाई होइन। त्यो पनि भेला हुनुको चाहिँ एउटा कारण देखिने त्यसको त्यसमै भएर प्रत्येक हप्ता एकचोटि आइतबार भेट भएर शनिबार भेट भएर चाहिँ सङ्गति हुने, अनि त्यहाँ चाहिँ परमेश्वरको महिमा हुने, कहिलेकाहीँ गरे वर्षमा एकपल्ट अथवा कहिलेकाहीँ यसो प्रोग्राम गरेर चाहिँ परमेश्वरको महिमा नहुने हो। कसैले तपाईँलाई चाहिँ कुनै ठाउँमा गएर चाहिँ किन तपाईँ क्रिस्चियनहरू चाहिँ किन हप्तामा एकपल्ट भेला हुनुहुन्छ भनेर सोध्यो भने, कसरी सोध्यो भनेदेखि तपाईँले के जवाब दिनुहुन्छ? परमेश्वरको महिमा गर्नलाई प्रत्येक हप्ता भेला हुन्छ होइन, प्रार्थना गर्नलाई, कुराहरू सेयर गर्नलाई अझ इन्टिमेट नजिक भइन्छ। त्यही हो मेरो विचारमा बाइबलले त्यही भन्छ भने चाहिँ त्यो अघि भाइले भनेको त दुई वा दुईभन्दा बढी व्यक्तिहरू भेला भएर चाहिँ प्रभुको नाममा होइन प्रार्थना गरियो भनेदेखि प्रार्थना प्रभुले सुन्नुहुने कुरा गरिएको। तर भेला हुने कुरा चाहिँ प्रत्येक हप्तामा एकचोटि भेला हुने कारण चाहिँ प्रस्थानको 20 अध्यायमा चाहिँ 10वटा आज्ञा मसाला दिनुभएको छ परमेश्वरले। त्यहाँनिर त्योभन्दा अगाडि चाहिँ उत्पत्तिको पुस्तकमा हेर्नुभयो भनेदेखि चाहिँ परमेश्वरले सारा सृष्टिको कुराहरू हरेक कुरा बनाउनु भएको छ। अनि 6 दिनसम्म संसारका यावत थोकहरूदेखि लिएर यावत जीव जन्तुदेखि लिएर माछा होइन पशु पक्षी सबै कुरा बनाउनु भएर अनि अन्तमा मान्छेलाई सृष्टि गर्नुभयो। सृष्टि गरिसकेपछि 7औं दिनमा चाहिँ के गर्नुभयो? विश्राम गर्नुभएको छ। अनि हामीले यो प्रस्थानको 20 अध्यायमा तपाईँ हेर्नुभयो भनेदेखि त्यहाँनिर चाहिँ 10 आज्ञा चाहिँ परमेश्वरले दिनुभएको छ। 10 आज्ञा चाहिँ 10वटा आज्ञाहरू चाहिँ यहाँनिर दिएको छ। त्यसमध्ये चाहिँ एउटा आज्ञा छ। के छ त्यहाँ एउटा आज्ञा? 8औं पदमा तपाईँ हेर्नुभयो भनेदेखि चाहिँ सब्बात दिन पवित्र मान्नुपर्छ भनी याद राख्नु भनेको छ। त्यो सब्बातको दिन भनेको चाहिँ 7औं दिन होइन, अथवा हप्ताको एक दिन चाहिँ परमेश्वरको महिमा दिन छुटाउनु पर्छ भनेर चाहिँ भनिएको। यो चाहिँ कस्तो भनेदेखि समयको 10 अंश दिने, समयको 10 अंश चाहिँ
परमेश्वरलाई दिने भन्ने कुरा यहाँनिर गरिएको हो। त्यसले गर्दाखेरि चाहिँ त्यसै कारणले गर्दाखेरि हामीले प्रत्येक हप्ताको एक दिन चाहिँ जस्तै इजरायलमा तपाईँ जानुभयो भने, इजरायल र नेपालमा जानुभयो भने त्यहाँनिर शनिबार भेला हुन्छ होइन, अथवा अब तपाईँको उता शुक्रबार छुट्टी हुने देशहरू पनि छ नि होइन, शुक्रबार छुट्टी हुने देशमा चाहिँ शुक्रबार भेला हुन्छन्। आइतबार छुट्टी हुने देशमा जस्तै कोरियादेखि लिएर अरू देशहरूमा चाहिँ आइतबार छुट्टी हुन्छ, अनि आइतबार चाहिँ त्यहाँ चाहिँ सबातको दिन हुने मान्छन्। अनि त्यसै गर्दाखेरि खासै सबातको दिन भनेको चाहिँ शनिबारलाई चाहिँ त्यहाँ जोड दिएको विशेष गरी होइन। आइतबारदेखि सुरु भएर आइतबार, सोमबार, मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबार, शनिबार होइन, सृष्टिको कुराहरू रेकर्ड गर्नुभयो र चाहिँ 7औं दिन शनिबार चाहिँ विश्राम गर्नुभएको कुरा यहाँनिर देखिन्छ। त्यसै कारण शनिबारको दिनलाई चाहिँ विशेष गरी यहाँनिर सबातको दिन मान्ने गरिएको हामी तपाईँ पाउन सक्नुहुन्छ होइन। त्यसै कारणले गर्दा हामी प्रत्येक हप्तामा एक दिन चाहिँ परमेश्वरको महिमाको लागि सबातको दिन मान्ने गर्दछौँ। अनि अर्को कुरा चाहिँ यही 10वटा आज्ञालाई चाहिँ परमेश्वरले फेरि 2टा आज्ञामा चाहिँ परिणत गर्नुभएको छ, हो कि तपाईँलाई थाहा छ नि? 10वटा आज्ञालाई चाहिँ 2वटा त्यहाँ चाहिँ के छ नि, सारा हृदयले, सारा प्राणले, सारा समाजले चाहिँ परमेश्वरलाई प्रेम गर्नु र आफ्नो छिमेकीलाई आफैलाई जस्तै प्रेम गर्नु होइन। यो पछि कस्तो भनेदेखि अघि हामी पढेको जुन 10 आज्ञा छ नि 22 अध्यायमा, त्यो मत्तीको 22 अध्यायमा पाउन सक्नुहुन्छ। यहाँनिर यसरी लेखेको छ, यहाँ के छ भनेदेखि मत्तीको 22 अध्यायको 37 पदलाई यसरी लेखेको छ, यसुले तिनलाई भन्नुभयो, तैँले परमप्रभु आफ्नो परमेश्वरलाई आफ्नो सारा हृदयले र आफ्नो सारा प्राणले र आफ्नो सारा समझले प्रेम गर्नु महान र प्रथम आज्ञा यही हो। दोस्रो पनि यस्तो छ, तैँले आफ्नो छिमेकीलाई आफैलाई जस्तै प्रेम गर्नु होइन, आफ्नो छिमेकीलाई चाहिँ आफैलाई जस्तो प्रेम गर्नु। 2टा आज्ञा चाहिँ पालन गर्दाखेरि यो सबै 10वटा आज्ञा चाहिँ पालन गर्न चाहिँ सकिन्छ भन्ने कुरा यहाँ गरिएको होइन। जस्तै के भन्छ भने दोस्रो आज्ञामा के छ भने तैँले आफ्नो छिमेकीलाई आफैलाई जस्तो प्रेम गर्नु भनेको होइन। अनि यहाँले परमेश्वरलाई चाहिँ आफ्नो सारा हृदयले, सारा प्राणले र सारा समझले प्रेम गर्नु र आफ्नो छिमेकीलाई आफैलाई जस्तो प्रेम आज्ञालाई चाहिँ पालन गर्छ नि, त्यो व्यक्तिमा चाहिँ यो अहिले हामी देखेको जुन इमान्दारिताको कुरा हुन्छ नि, यसको मतलब यो होइन कि सबै क्रिस्चियनहरूले चाहिँ यो वचनलाई पालन गर्छन् र सबै क्रिस्चियनहरू इमान्दारी हुन्छन् भन्ने चाहिँ होइन। यो वचनलाई ठिक प्रकारले पालन गर्ने व्यक्तिहरू पनि छन् जो चाहिँ इमान्दारी छन्, अनि जुन यो वचनलाई ठिक प्रकारले पालन गर्दैनन् तिनीहरू चाहिँ इमान्दारी छैन, जो चाहिँ भ्रष्टाचार गर्छन् होइन। अहिले हाम्रो समाजमा हेऱ्यो भनेदेखि राम्रो मान्छे पनि छन्, नराम्रो मान्छे पनि छन् होइन। त्यसले गर्दाखेरि आजको वचनले के भन्छ भनेदेखि जसले चाहिँ यो परमेश्वरको वचनलाई आज्ञालाई चाहिँ राम्रोसँग पालन गर्छ नि होइन, राम्रोसँग पालन गरेको खण्डमा चाहिँ अहिले देखिएका यी सबै हत्या, हिंसा कुरादेखि लिएर बलात्कारदेखि लिएर होइन कति धेरै घटनाहरू छन् संसारमा होइन। अनि अर्को कुरा चाहिँ अहिले यो के अरे भेदभावको कुरा छ नि, जातीय भेदभावदेखि लिएर होइन रङको भेदका कुराहरू छन् अहिले अमेरिकामा जुन आइरहेको छ। यो 2टा आज्ञा पालन गर्ने बित्तिकै हराउने कुरा हो, यसमा कुनै पनि भेदभाव हुँदैन। यहाँनिर आफ्नो छिमेकी भन्ने बित्तिकै चाहिँ त्यो होइन, चाहे धनी होस् चाहे गरिब होस्, चाहे जुनसुकै जातिको होस्, चाहे काला होस् चाहे गोरा होस्, सबैलाई चाहिँ एक समान रूपमा चाहिँ पालन गर्नु, एक समान रूपमा मान्नुपर्छ भनेर चाहिँ यसले सिकाउँछ। अर्को कुरा के सिकाउँछ भनेदेखि चाहिँ यसले चाहिँ यहाँनिर जातीयता कुरा ल्याउँदै ल्याउने कहिले पनि होइन। अस्ति मैले एउटा के अरे भिडियो हेर्दै थिएँ, त्यहाँनिर चाहिँ छेत्रीहरू पनि छुट्टै होइन, छेत्री पनि आफ्नो त्यो हामीलाई चाहिँ खालि पाउनै घुसायो हामीलाई चाहिँ, हामी छेत्रीको छुट्टै एउटा चाहिन्छ, छुट्टै हाम्रो चाहिँ एउटा हाम्रो पनि अधिकार चाहिन्छ। अहिलेको सरकारमा चाहिँ बाहुनहरू थुप्रै भयो तर छेत्रीलाई 11 मात्रै छेत्री भयो भनेर चाहिँ त्यस्तो खालको अहिलेको समाज चाहिँ होइन। कुनै बेला चाहिँ मधुवादी यो के भन्छ जनजातिहरूले चाहिँ विशेष अलिक जोड दिन्थ्यो भनेदेखि अहिले चाहिँ के भने छेत्रीहरूले बाहुनहरूले पनि हाम्रो अधिकार चाहिँ हामीले पाउनुपर्छ भन्ने पनि अहिले निस्किरहेको छ। त्यसले गर्दा यो सबै कुराहरू आदिवासीदेखि लिएर जनजाति होइन जुन हाम्रो समाजमा चाहिँ त्यस्ता विभिन्न जातिहरू मिलेर जुन सानो देश बनेको छ होइन, त्यसमा पनि धेरै जनसङ्ख्या भएको ठुलो खालको देश पनि होइन, तर पनि हामी चाहिँ मिल्न सकिरहेका छैनौँ। देखिन्छ तर शान्ति देखिन्छ, तर भित्रभित्र चाहिँ बेमेल चाहिँ हामी भएको हामी देख्न सक्छौँ। त्यसले यो भन्न खोजेको कुरा के भनेदेखि चाहिँ यी सबै बेमेलका कुरा, यी भेदभावको कुराहरू चाहिँ
कुराहरू चाहिँ कस्तो भनेदेखि यो वचन पालन गरेको खण्डमा चाहिँ यी सबै कुराहरू चाहिँ हट्छ हुन खोजेको। जो व्यक्तिले असल प्रकारले परमेश्वरको वचनलाई ठिक प्रकारले पालन गर्छ नि, अनि ती सबै नराम्रो कुराहरू चाहिँ हटेर जान्छ होइन। अहिले क्रिस्चियन समाजमा चाहिँ जातिपातीको कुराहरू, किनभने बाइबलले चाहिँ हामीलाई जातिपातीको कुरा कहिले पनि सिकाउँदैन, किनभने सबै जातिका व्यक्तिहरूलाई चाहिँ उहाँ कहाँ बोलाइएको छैन। सबै व्यक्तिले चाहिँ एक समान रूपले परमेश्वरको महिमा गर्न सक्छन्। यहाँनिर धनी र गरिबलाई पनि बोलाइएको छ। सबैलाई चाहिँ एक समान रूपमा चाहिँ परमेश्वरको नजर यस्तो छ कि जो चाहिँ हरेक व्यक्तिलाई चाहिँ एक समान रूपमा चाहिँ हेर्नुहुन्छ। किनभने परमेश्वर, अघि मैले सुरुमा तपाईँलाई भनिसकेँ, सारा सृष्टिलाई होइन, मान्छेलाई सृष्टि गर्नेदेखि लिएर हरेक सृष्टिका हरेक कुराहरूलाई चाहिँ परमेश्वरले सृष्टि गर्नुभएको हो। त्यसले गर्दाखेरि सृष्टि गरेपछि त आफ्नो छोराछोरी भयो, आफ्नो सन्तान भयो होइन। आफ्नो सन्तानमा तपाईँको 60 जना सन्तान भए पनि सबै सन्तानलाई चाहिँ एक समान रूपमा चाहिँ हेरिन्छ नि बाबा आमाको नजर होइन। बाबाको नजरमा चाहिँ सबैलाई एक समान रूपले चाहिँ हेर्छ। सबैलाई चाहिँ एक समान रूपले जुन माया वास्ता गर्छ नि, त्यस्तै रूपले चाहिँ परमेश्वरले आफूले सिर्जना गरिएका ती सबै मानिसहरूलाई चाहिँ एक समान रूपले चाहे चाहिँ जस्तोसुकै मान्छे होस् होइन, चाहे बलियो होस्, चाहे कमजोर होस्, चाहे धनी होस्, चाहे गरिब होस्, जस्तोसुकै व्यक्ति होस्, त्यसलाई चाहिँ परमेश्वरले एक समान रूपमा चाहिँ उहाँले प्रेम गर्नुहुन्छ। त्यो प्रेम हामी कसरी प्राप्त गर्न सक्छौँ, त्यो प्रेमलाई कसरी दिन सक्छौँ? बाहिर तपाईँ हेर्नुभयो भनेदेखि चाहिँ यो सूर्यको प्रकाश छ नि होइन, सूर्यको प्रकाशलाई हेर्नुभयो भने यो चाहिँ यसले यो सूर्यको प्रकाशले सबै यो मान्छे गरिब हो, यो मान्छे धनी हो, यो मान्छे यो पुरानो जातिको, यो मान्छे चाहिँ यो काला हो, यो गोरा हो, यो चाहिँ होइन, यसरी भन्छ। यो सूर्यको प्रकाशले चाहिँ सबै व्यक्तिलाई एक समान रूपले पोले पनि एक समान रूपले पोल्छ होइन। अनि अथवा शीतल भयो भने पनि सबैलाई शीतल हुन्छ होइन। एक समान रूपले जसरी घामको जुन सूर्यको प्रकाश छ, प्रकाशले चाहिँ एक समान रूपले सबैलाई हेरे जस्तै परमेश्वरको जुन प्रेम चाहिँ सबैलाई एक समान रूपले गर्नुहुन्छ। अर्को कुरा चाहिँ हामीले हावा हेऱ्यो भनेदेखि होइन, पानी पर्छ नि, पानीदेखि लिएर यी हरेक कुराहरू छन् जुन चाहिँ एक समान रूपले सबैलाई चाहिँ एक समान रूपले चाहिँ त्यो प्रकाश, त्यो पानी, त्यो हावा चाहिँ एक समान रूपले दिनुहुन्छ। धनीले मात्रै त्यो हावालाई युज गर्न अक्सिजन पाउने भएको भएदेखि चाहिँ अहिले तपाईँले लाउनु भएको छ, मास्क लाउनु भएको छ, कसैले कालो, कसैले सेतो, कसैले अर्कै कलर लाउनु भयो होइन। त्यो सबै मास्कको चाहिँ आफ्नो के छ, त्यसको मूल्य छ नि होइन। कतिले महँगो पैसा हाल्नुभएको छ, कसैले चाहिँ 94 को छ भने कसैको सामान्य नर्मल छ लाउनु भयो। यो चाहिँ मास्कको चाहिँ के छ भने त्यसको मूल्य छ नि होइन। त्यो मूल्य चाहिँ कसो भने कसैको धेरै छ, कसको थोरै छ। मानौँ यो हावा, यो सूर्यको प्रकाशदेखि लिएर होइन, यी सबै कुराहरू चाहिँ हामीले यस्तै मास्कलाई किने जस्तै प्रकारले हामीले किन्नु परेको भएदेखि चाहिँ कसैले शीतल प्रकाश किन्थ्यो होला होइन, पैसा हुनेले शीतल प्रकाश किन्थ्यो, अनि अलिकति के अरे प्रकाशको मोल हुन्थ्यो होला क्या सायद होइन। अहिले तातो गर्मी जुन छ नि, गर्मी मौसमलाई चाहिँ अलिकति पैसा कम, अनि शीतललाई चाहिँ अलिक पैसा बढी, त्यस्तो हुन्थ्यो होला हो कि नि। अनि जाडो, एकदम जाडो र एकदमै तातोलाई चाहिँ त्यो गर्मीलाई चाहिँ पैसा मूल्य चाहिँ अलिक कम पर्थ्यो होला। त्यसले गर्दा यो चाहिँ कस्तो भनेदेखि धनीहरूले मात्रै शीतल प्रकाश पाउँथे, गरिबहरूले चाहिँ कहिले पनि त्यो शीतल प्रकाशको चाहिँ अनुभव गर्न पाउँदैन। किनभने परमेश्वरले हरेक व्यक्तिलाई चाहिँ एक समान रूपले चाहिँ दिनुभएको छ त्यो प्रकाश, पानी, त्यो हावा चाहिँ। हामीले चाहिँ सायद यो प्रकाश, यो पानी, यो हावा चाहिँ हामीले किन्नु पर्यो भएदेखि चाहिँ नेपालीहरू त्यो दूषित हावा नै खाएर बस्नुपर्ने हुन्थ्यो होइन। त्यही पोलेको त्यसै त गर्नु छ, त्यसै झन् चाहिँ अप्ठ्यारो पर्ने थियो। त्यसले गर्दाखेरि परमेश्वरले चाहिँ हरेक व्यक्तिलाई, हरेक जातिलाई, चाहे जस्तोसुकै व्यक्ति होस्, सबैलाई चाहिँ एक समान रूपले चाहिँ उहाँको प्रेम दिनुभएको छ भन्ने कुरा आजको वचन हामीले बुझ्न सक्छौँ। अनि त्यो परमेश्वरको वचन चाहिँ हरेक व्यक्तिले बुझ्न सक्छ, हरेक व्यक्तिले चाहिँ त्यसलाई पढ्न सक्छन्, हरेक व्यक्तिले यसलाई पालन गर्न सक्छन्। यो चाहिँ कस्तो भनेदेखि परमेश्वरले सित्तैमा दिनुभएको छ यसलाई। यो परमेश्वरको वचनलाई पनि परमेश्वरले के गर्नुभएको छ, तिमीहरूले चाहिँ सित्तैमा उहाँले चाहिँ प्रदान गर्नुभएको छ। हामीले गएको हप्ता यो विषयमा पढेका थियौँ होइन। उहाँले चाहिँ सित्तैमा दिनुभएको वरदान हो, जुन चाहिँ हामीले चाहिँ विश्वास गरेको कारणले गर्दाखेरि मात्रै प्राप्त गर्न सक्छौँ। हामीले मोल तिर्नु पऱ्यो भएदेखि चाहिँ
त्यो मोल तिरेर चाहिँ हामीले त्यो मुक्ति र उद्धार चाहिँ किन सक्दैनौँ, उहाँको त्यो जुन वरदानलाई चाहिँ हामीले किन सक्दैनौँ। तर परमेश्वरले हामी सबैलाई चाहिँ एक समान रूपले चाहिँ एउटा उहाँको त्यो प्रेम चाहिँ प्रकट गर्नुभएको छ, जुन प्रेम चाहिँ हामीले चित्तैमा पाएका छौँ। है त्यस्तो परमेश्वर चाहिँ उहाँ हुनुहुन्छ। हामीलाई प्रत्येक व्यक्तिलाई चाहे जुनसुकै धर्मको व्यक्ति होस्, चाहे जुनसुकै समुदायको व्यक्ति होस्, सबैलाई चाहिँ एक समान रूपले प्रेम गरेको उहाँको प्रेम चाहिँ सबैलाई एक समान रूपमा छ भन्ने कुरा हामी आजको वचन प्राप्त गर्छौँ। त्यसले गर्दाखेरि हामी तर ठिक प्रकारले परमेश्वरको वचनलाई चाहिँ पालन गर्नु चाहिँ जरुरी हुन्छ होइन। जब ठिक प्रकारले परमेश्वरको वचनलाई पालन गर्न सकिएन भनेदेखि चाहिँ के हुन्छ, त्यसको चाहिँ साइड इफेक्ट आउँछ होइन। परमेश्वरको वचन पालन नगर्दाखेरि चाहिँ साइड इफेक्ट चाहिँ हुन्छ होइन। तपाईँ नोहको जलप्रलयको कुरा सामान्य रूपमा हामी हेरौँ न, हामी प्रायः त्यो वचन चाहिँ हामी हेर्छौँ नि, त्यो वचन चाहिँ हामी भिडियोमा पनि हेर्छौँ जलप्रलयमा। त्यहाँनिर नोहले कति धेरै मान्छेहरूलाई बोलाएका छन्, सबैजना यो अब जलप्रलय पानी पर्दैछ, जलप्रलय हुँदैछ, तिमीहरू चाहिँ जहाजमा आऊ भन्दाखेरि के गरे, कसैले पनि नोहको त्यो आवाजलाई सुनेन। यो नोह बुढा पागल भयो, खत्तम भयो भनेर चाहिँ सबैले भने। तर अन्तमा के भयो, पानी चाहिँ के भयो, संसारमा पानी चाहिँ समतल पुरै पानी भरियो। सबै मानिसहरू चाहिँ त्यो घरहरू डुबे, रुखहरू डुबे, अग्ला अग्ला पहाडहरू डुबे होइन। त्यहाँ भएका मान्छेहरू सबै मरेर गए, गाई भैँसी त्यो जीव जन्तु हरेक कुराहरू चाहिँ मरेर गए। लास्टमा चाहिँ त्यो नोहको त्यो जहाजमा जतिजना बसे तिनीहरू मात्रै चाहिँ के भयो, बाँचेर गए। यस्ता घटनाहरू छन् जुन बाइबलमा तपाईँ हेर्नुभयो भनेदेखि चाहिँ परमेश्वरको वचन पालन गर्दाखेरि पाएको आशिष, परमेश्वरको वचन पालन गर्दा नगर्दाखेरि पाएका ती अभिशापका कुराहरू चाहिँ हामीले यहाँ आजको वचनमा चाहिँ हामी हेर्न सक्छौँ। त्यसले गर्दाखेरि परमेश्वरको वचन चाहिँ हामीलाई ठिक प्रकारको उहाँको वचन पालन गर्नको लागि चाहिँ उहाँले बोलाउनु भएको छ। त्यो वचन चाहिँ हामीले ठिक प्रकारले पालन गर्नु जरुरी हुन्छ। यहाँनिर आज अघि हामीले पढेको पदलाई हामी हेऱ्यौँ भनेदेखि यहाँनिर के छ भने आफ्नो परमेश्वरलाई होइन, परमप्रभु आफ्नो परमेश्वरलाई चाहिँ आफ्नो सारा हृदयले, सारा प्राणले, सारा समझले प्रेम गर्नु र आफ्नो छिमेकीलाई आफैलाई जस्तो प्रेम गर्नु। त्यसले गर्दाखेरि यो वचनलाई चाहिँ हामी जहिले पनि मनमा राख्यौँ भनेदेखि निश्चय नै परमेश्वरले हाम्रो जीवनमा आशिष दिनुहुन्छ। हामी त्यसले गर्दाखेरि यो साइड इफेक्ट होइन, परमेश्वरको वचन पालन नगर्दाखेरिको चाहिँ साइड इफेक्ट चाहिँ हाम्रो जीवनमा नभएको होस् भनेर चाहिँ हामी जहिले पनि हामी परमेश्वरको वचनमा लागिरह्यौँ भनेदेखि निश्चय नै परमेश्वरले आशिष दिनुहुन्छ होइन। तपाईँले अहिले यो गएको हप्तादेखि जुन बाइबल लेख्दै हुनुहुन्थ्यो होइन, बाइबल लेख्दाखेरि धेरै आशिष पाउनुभएको छ होला। त्यहाँनिर प्रत्येक शब्दमा कति धेरै परमेश्वरको वचनले चाहिँ हामी तपाईँको जीवनमा चाहिँ जुन आशिषको जुन होइन झरी हुन्छ नि, तपाईँले प्रार्थना निश्चय नै गर्नुभएको छ। त्यो वचनलाई चाहिँ एकचोटि तपाईँ आजको वचन र त्यो तपाईँले गएको हप्तामा सुन्नुभएको त्यो लेख्नुभएको त्यो वचनलाई चाहिँ मनन गरेर आउने दिनहरूमा तपाईँको जीवनमा यापन गर्नुभयो भनेदेखि निश्चय नै परमेश्वरले तपाईँलाई आशिष दिनुहुन्छ। तपाईँको किनभने प्रभुको वचन पालन गर्नेलाई चाहिँ 7 पुस्तासम्म उहाँले होइन आशिष दिनुहुन्छ होइन। तपाईँले वचन ठिक प्रकारले पालन नगरेको खण्डमा चाहिँ तपाईँको जीवनमा त त्यो साइड इफेक्ट हुन्छ नै, तर तपाईँको नानीहरूमा, तपाईँको नातिनीहरूमा पनि त्यो अभिशाप चाहिँ देखिन सक्छ। त्यसले गर्दाखेरि हामीले चाहिँ आफ्नो परमेश्वरको वचनलाई ठिक प्रकारले पालन गर्नु जरुरी हुन्छ। अहिले पो हामीलाई चाहिँ एकछिनको त्यो कुरा रमाइलो हुन्छ, तर ठिक प्रकारले परमेश्वरको वचनलाई चाहिँ पालन गर्न सकिएन भनेदेखि परमेश्वरले जीवनमा त्यो अभिशाप चाहिँ ल्याउनुहुन्छ निश्चय हुन्छ। हामी प्रार्थना गर्नेछौँ। आजको वचन हामी राखेर हामी सबैजना आँखा बन्द गरेर हामी प्रार्थना गरौँ ल। महान परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँ प्रेमिलो परमेश्वर हुनुहुन्छ। अहिले संसारमा धेरै कोरोनाको कारणले गर्दा मानिसहरू त्रसित छन् अनि तपाईँ परमेश्वरले आजसम्म गर्नुभएको सुरक्षाको लागि धन्यवाद दिन्छौँ प्रभुजी। कतिका नजिकका मानिसहरू गुमेका छन् प्रभुजी, कतिजना धेरै अप्ठ्यारोमा परिरहेका छन्, कतिजना काम नगएर अप्ठ्यारोमा परेको छ प्रभुजी। अनि यो सबै समस्याहरू तपाईँ जान्नुहुन्छ, तपाईँ अनुग्रह गर्नुहोस्। अनि प्रभु तपाईँ परमेश्वरको निगाह हामीलाई राख्नुहोस् प्रभुजी। अनि प्रभुजी आजको वचन जुन हामीले सुनेका छौँ प्रभु, तपाईँको वचनलाई ठिक प्रकारले पालन गर्ने व्यक्ति हामीलाई बनाउनुहुन्छ भनेर विशेष गरी प्रार्थना गर्दछौँ। धन्यवाद दिन्छौँ।
तपाईँको महिमा अनि प्रशंसा गर्ने व्यक्तिहरू हामीलाई बनाउनुहोस् प्रभुजी। आजको वचनअनुसार जिउने व्यक्ति बनाउनुहोस् अनि हामीलाई हाम्रो जीवनमा तपाईँले आशीष दिनुहोस् ताकि तपाईँ परमेश्वरको महिमा गर्ने व्यक्ति हामीलाई बनाउनु। जो जति आज सङ्गतिमा आउनु सक्नु भएन हामी सबैलाई तपाईँको निगाह रहेको होस्। जो जति आज सङ्गतिमा आउनुभयो उहाँलाई पनि तपाईँले आशीष दिनुहोस् भनेर विशेष गरी प्रार्थना गर्दछौँ। धन्यवाद दिनेछौँ आज सङ्गति दिनुभएको लागि प्रार्थना गर्दछौँ प्रभु येशू ख्रीष्टको नाममा आमेन। हुन्छ हामी आउनुहोस् हामी आफ्नो ठाउँमा खडा हुनेछौँ। खडा भएर चाहिँ परमेश्वरले सिकाउनु भएको प्रार्थना हामी गर्नेछौँ र आजको सङ्गति हामी अन्त गर्नेछौँ। आउनुहोस् हामी 1 2 3 या हाम्रा स्वर्गमा बस्नु पिता तपाईँको नाम पवित्र गरियोस्, तपाईँको इच्छा स्वर्गमा स्मृतिमा पुरा होस्। हाम्रो दिनभरिको भोजन आज हामीलाई दिनुहोस्। हाम्रा अपराध क्षमा गर्नुहोस् जसरी हामीले पनि आफ्ना अपराधीलाई क्षमा गरेका छौँ। हामीलाई परीक्षामा नल्याउनुहोस् तर दुष्टबाट बचाउनुहोस् किनभने राज्य प्राप्त महिमा सदा सर्वदा तपाईँको हुन्। आमेन। जय